यो दृश्य हो काठमाडौँ स्थित सोह्रखुट्टे नयाँ बजार सडक खण्डको। उक्त सडक खण्डको मध्य भागमा सडक भाँसिएको छ। सडक खण्डमा रहेको मेलम्चे खानेपानीको पाइपमा चुहावट आउँदा सडक भाँसिएको हो। सडक भाँसिएर 9 फुटको खाडल बनेको छ। सडक विभाग तथा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कर्मचारी परिचालन गरी पानी घटाउने र पाइप मर्मत गर्ने काम भइरहेको छ। पाइप मर्मत पश्चात सडक निर्माणको काम सडक विभागले गर्नेछ। बुधबार एका बिहानै भाँसिएको उक्त सडकमा सवारी चालक सहित मोटरसाइकल नै खाडलमा परेका थिए। जहाँ चालक आफै खाडलबाट बाहिर निस्किएका थिए भने मोटरसाइकल करिब 3 घन्टापछि फेला परेको थियो। यस्तै स्थानीयका अनुसार नयाँ बजार स्थित 2-3 स्थानमा मेलम्ची खानेपानीको चुहावट भएर सडकमै पानी बगिरहेको थियो। बुधबार सडक खाडल परेको स्थानमा पनि बेला बेलामा पानी रसाइरहन्थ्यो र बाटो खनेर मर्मतको काम पनि हुँदै आएको थियो। त्यसैले गर्दा जमिनमा माटो राम्रोसँग नबसेको र पछिल्लो समय पानी चुहावट भइरहँदा पनि सम्बन्धित निकायले त्यसलाई बेलैमा समाधान नगर्दा यो विपद आइपरेको उनीहरूको तर्क छ। फुटिरहेको थियो अनि खन्दै पुर्दै गरिरहेको थियो क्या त्यतातिर, अनि त्यही भएर त्यो जमिन लुज भएर अनि अहिले पनि पानी हल्का फुटिरहेको थियो होला बर्खा भाँसा। त्यही खानेपानीको पाइप हो कि भन्ने शङ्का छ हामीलाई चाहिँ। त्यही फुटेर त्यो जमिन लुज भएको बेलामा अब त्यहाँ माथिबाट बाइक हिँड्दाखेरि दबिएर भाँसिएको जस्तो लाग्छ क्या। नयाँ बजार सहित काठमाडौँको 16 स्थानमा मेलम्चे खानेपानीको पाइप चुहावट भइरहेको छ। तर त्यसको लागि पटक पटक म्याथप गर्दै निर्माणको ठेक्का दिँदा समेत मर्मतको काम हुन सकेको छैन, जुन नेपाल सरकारको पर्याप्त ध्यानाकर्षण नहुँदा भएको हो भन्ने पक्षमा सर्वसाधारण छन्। किनभने सडक विभाग र खानेपानी मिलेर काम गर्नुपर्छ। यस्तो यो घटना हो, खानेपानीको एउटा पाइपको लाइनको एउटा राम्रो काम गर्नु पर्यो, सडक विभागले राम्रो काम गर्नु पर्यो, टुरेर काट्छ फालिदिन्छ त्यही पनि भोलि पर्छ, त्यही भएर पानी आउँछ। नयाँ बजार सडक खण्डमा यसरी सडक भाँसिँदाखेरि काठमाडौँका अन्य सडक खण्डहरू पनि भाँसिएलान् कि भन्ने डर अधिकांशमा छ। यसतर्फ सम्बन्धित निकायले समय समयमा सडकको निगरानी बढाउनुका साथै आवश्यक पहल गर्न र व्यवस्थित सडक निर्माण तथा अन्य सामग्रीहरूको पनि निर्माण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, नयाँ बजार, काठमाडौँ।